This is New the day. first day, we guess. Okay, go. Second Second day. day. Second day, and New day, new vlog. today we're gonna give you the tour of this beautiful place called as Tangta River Camp. Cafe? Camp. हेर्नुहोस् हाम्रो मर्निङको भ्यू नजारा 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 सुन्तला आँकिरहेको छ लेट्स गो हावाघर. We'll just give you a small tour. We'll just give you the small tour of this beautiful place here. And if you guys want to visit this place, please come and visit and enjoy your days here. हामी सुतेको जग्गा चाहिँ त्यहाँ तल हो हैन यो देखाइदिएन हेर्नु लास्ट भिलेज चाहिँ मैले किने भन्दा चाहिँ भिलेज हो. यहाँनिर एउटा खोला छ. त्यो खोलाको यो पनि भुटान हो, यो पनि भुटान हो. यता यता चाहिँ अब यता चाहिँ डल्लै भुटान. हावाघर हो. त्यहाँदेखि माथि एउटा स्टोर रुम, त्यसको बादमा अझै त्यसको माथि अझै एउटा घर छ. यहाँनिर चाहिँ सुत्ने रुमहरू छ. त्यसको माथि अझै पनि के छ, एउटा टोयलेट बाथरुम. यहाँनिर एउटा त्यहाँबाट चाहिँ पर चाहिँ आर्चरी खेल्ने जग्गा. यहाँदेखि वारीदेखि पारिसम्म अझै त्यसभित्र पनि दोकानहरू छ. अन्त यसको माथिनिर पनि कुन केहरू छ हो. यो चाहिँ किचन हो. त्यसको उतापट्टि चाहिँ हामीले उयो गर्दो रहेछ, त्यो आगोको किचन रहेछ. अन्त फर्के टक्क आएपछि क्याम्प चाहिँ यहाँबाट सुरु हुँदो रहेछ. क्रिसमसमा चाहिँ यिनीहरूले त्यो दामी बनाउँछ अरे स्टारहरू लगाएर कि. त्यहाँदेखि चाहिँ आयो. यो चाहिँ हाम्रो उयोहरू हो, खोला. हाम्रो क्याम्प चाहिँ यहाँ छ. वकमा जाउँ ल. यु माइट बी वन्डरिङ वेयर सिस्ला दिदेश. ऊ चाहिँ गइसक्यो हो, किनभने उसको अलिकति मिटिङहरू छ. त्यही कारण चाहिँ उहाँ चाहिँ जानुभयो. एन्ड तर हामी चाहिँ अझै पनि घुमघामै छौँ. यहाँनिर चाहिँ यो मेन प्लेस हो जहाँनिर चाहिँ यहाँ चाहिँ दोकान छ. हामी चाहिँ निकै तल आइसक्यौँ. यहाँ चाहिँ अब मेनली यो ठाउँमा चाहिँ पिस रोडहरू चाहिँ बनेको छैन. रोड चाहिँ छ. यहाँ चाहिँ पिकनिक स्पट आइल्यान्ड जस्तो छ. उतापट्टि पनि खोला छ, यतापट्टि पनि खोला छ. एन्ड यहाँनिर चाहिँ आर्चरीको यहाँदेखि चाहिँ सेन्टर पल्लोपट्टि देखेको छैन रहेछ है. यहाँदेखि चाहिँ पल्लोपट्टिसम्म सायद हिजो पनि देखेको होला. यता जुन चाहिँ यो रफ रोड देख्नु हुँदैछ, यहाँबाट चाहिँ तोदे पुग्छ मेन बजार. त्यहाँबाट चाहिँ स्लोली अरू भिलेजहरू क्रस गर्दै हामी तल के प्लेस भन्थ्यो त्यो, यु क्यान कल इट झोलुङको त्यहाँनिर अगाडि हाइवेहरू भेट्छ. अब पिसफुल्ली टाइम स्पेन्ड गर्न कोही चाहनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ. ब्युटिफुल जङ्गली फ्लावर. यहाँ चाहिँ उयो रहेछ, गेम्सहरू खेल्ने जग्गा. फुटबल्सहरू खेल्न सकिन्छ. अनि यता चाहिँ अर्कै यो चाहिँ मेन बाटो हो. उतापट्टि पनि अर्कै त्यो क्याम्पहरू राख्ने रहेछ. वाह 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 वाह. I have something special for you. Wow, this is so beautiful.
हामी तोदे ताङता जान आँटेछौँ एक्सप्लोर गर्नको लागि। के छ भनेर गाउँहरू होइन गाडी यहाँ हेर्नुहोस् हामीलाई गाडी हु यहाँ हेर्नु यति पिछेको लुगा चाहिँ आयो नि त तर पिछेको लुगा कहाँ जानुभएको भन्दिनँ माथि गएको आन्टीकोमा बोलाइरहेको नि त फेरि मच्छर मारे क्या मैले चलो ओइ ओसो आउँदैन कसो जान्छ चाहिँ अहिले चाहिँ हामी यहाँ छौँ तोदे बजार लाग्ने जग्गामा हेर्नु अम्बो साग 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 कस्तो साग खानु पर्यो अन्त तल सौदा सामानहरू किनेर चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ उयो माथि चर्च छ अरे होइन चर्चमा गएको एन्डीले क्यान्डल जलाउँछ अरे खोइ क्यान्डल चाहिँ दादा ऊ माथि के को यो हो के हो बो यस्तो जाडो धुपमा पानी परेको त्यस्तै झन् स्वेटर लिएर आएको फाइदै भएछ तपाईँको स्वेटर त्यस्तो हेर्दा मात्रै यो फर्की तातो चाहिँ छैन नि दिदीको चाहिँ तातो छ त्यो माथिको मात्रै तातो तल चाहिँ सुरा सो हामी आइपुग्यौँ प्यारिस हल रहेछ यहाँनिर चाहिँ तोदेको यो चाहिँ होला चर्च है च्यापल यो चाहिँ होला च्यापल लु Look, so beautiful. चलो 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 त्यहाँ माथि चलेर आउनु ल जाउँ एक राउन्ड घुमाइदिन्छु ल एक राउन्ड घुमाइदिन्छु ल यो चाहिँ तोदे बजार चाहिँ यहाँनिर राख्दो रहेछ होइन यहाँ वरिपरि यहाँ तल चाहिँ यहाँ हाम्रो चर्च रहेछ सिएनआई अहिले चाहिँ कस्तो धुम्म लागिरहेछ के पनि देखेको छैन हिही आज चाहिँ हाम्रो घरमा पाक्दैछ हाम्रो यहाँ पाक्दैछ यहाँ आज चाहिँ हाम्रो हुन आँटेको छ बुलडकको के भन्छ मुकबाङ सो यहाँनिर चाहिँ पानी उमाल्दैछौँ यहाँनिर छ मसला जस्ट सो ओके यसरी अहिले म बनाउँछु तपाईँ देखाउनु How am I looking? फर्स्टमै लगाइदिन्छु यो त आफ्ना इलाका है भाइ भने जस्तो कोही छैन होइन यो घरमा कोही छैन हामी हो आफै पकाएको आफै हो आफै किनेरले पकाएको Tell them the process, how you're making it. Tell them the process, boil the water, put bulldog. Yes. Complete. सँगै त हाल्नु भने होइन माथिबाट बुलडग सर सेस ला कुन चाहिँ कताको छ कुन चाहिँ कताको छ छोड्दै यो येल्लोको हो यो ए यो चिज वाला रहेछ नमिसाइदिए त्यसको यहाँ चाहिँ अब अलमोस्ट रेडी भइसकेको छ अलिक पाक्नुपर्छ ल हाम्रो मालिकले के भन्दैछ ल म त भन्दिनँ के कस्तो अरे हाम्रो मालिक लजायो म त नबोल्ने ठ्याक्कै नबोल्ने काबु इन्टरभ्यू दिएर पहिल्यै काबु भइसक्यो अरे इन्टरभ्यू दिएर मालिक चाहिँ एकदमै लजाको खण्डमा आफै भिडियो गर्नु पर्दैछ बोल चाहिँ यहाँनिर खिलाइदिन्छ हाम्रो इन्स्टाग्राममा तेल चाहिन्छ चाहिन्छ नि अन्त अन्नको लागि यो त तेल त सक्छ त पर अब अलिकति राख्दैन न अन्डाको लागि त नाम मात्रै हाल्छ
नामै मात्रै बोतलमा बनाउँदा पनि हुन्छ अन्त केमा खोइ कहाँ छ सबै त खान्छु भने होइन ओइ पिरो खान सक्दैन सबै त खान्छु भने एउटाको चाहिँ अघि त त्यसै भने नि भाइ अलिकति लु यो दादाको यति नै दिएको हाम्रो चाहिँ बेसी राखेको छ के अरे यहाँ अर्को साग है हाम्रो यो नेक्स्ट स्पाइसेस 2x 2x पनि ट्राई गर्नु भनेको 2x पनि काबु हुन्छ किन हाम्रो कम्ती देख्दैछ तपाईँले त एउटा मात्रै लिएर आयो नि त लोन गरेर उनीहरूले पनि खान्छ कि अझै दिँदछ तेल जुगाड गरेर लिएर आएको त्यही कारण चाहिँ अन्डा पनि डोरेको भोक पो लाग्यो मालिकै भोक लगाएर केही छैन सुँगुर दिन्छु सुँगुर मात्रै दिन्छु भन्थेन है तेरेको को चाहिँ पर्खिरहेको काम गर्नेहरूलाई हो खाना उनीहरूले चाहिँ होइन कस्टमर हाम्रो त यो मिक्सै गरेको नै लाग्दैन यता देखाउनु छिटो भइज दे ल त्यहाँ अब उसको चाबी छैन है स्कुलको ए किन लगाउनु भन्दा चाहिँ यसमाथि लगाउँ न ल्याएको त छैन स्कुलको चाबी म पनि जानिनँ प्लिज कम मुस्किलले भन्नेको भन्दैन यहाँ हेर्नुहोस् यो एनिदीले कफी बनाएको होइन है प्लिज यहाँ अब चाहिँ हाम्रो यहाँ मुख बन्द गर्नेछौँ हामी यहाँ बसेर ल लेट्स स्टार्ट ओके हावाघरमा आएर चाहिँ तपाईँको बोल्दैन सडन चाहिँ बाई बाई अब चाहिँ हामी रिटर्न हुँदैछौँ यहाँबाट यहाँनिर चाहिँ कार भोलि चाहिँ फाइनल रहेछ त्यही भएर त्यहाँनिर रेडी हुँदैछ बाई बाई सबैजना लुक लुक गुड मर्निङ यो के हुँदैछ सनराइज हो कि के हो सनराइज भएको कहाँबाट सनराइज भएको आधा मात्रै देख्दैछ लुक जस्ट इज अ न्यू डे अनुहार चाहिँ हेर्ने गति छैन यो पहाडी देख्दै गएको चाहिँ भुटान पर्दो रहेछ त्यो खोलाले चाहिँ छुट्याउँदो रहेछ बट यताको उता जानु नसक्ने उताको यता आउनु नसक्ने होइन सो अब चाहिँ हामी बिहानै रिटर्न हुँदैछौँ सो बादमा